हेलो नमस्ते, म कृष्णका स्वागत छ तपाईलाई मेरो च्यानल केडसप नेटवर्कमा। पछिल्लो दिनहरुमा निर्माण व्यवसाय पेशा एकदमै धरापमा छ। निर्माण व्यवसायीहरु एकदमै धरापको स्थितिमा पुगिसकेका छन् किनभने चर्को मूल्य वृद्धिको कारणले गर्दा चाहिँ निर्माण व्यवसायले चाहिँ आफ्नो घर घडेरी गुमाउनु पर्ने स्थिति सिर्जना भएको छ। कतिबेला लाग्ने गरेको छ टेन्डर बिड गरिसकेपछि जसरी पनि काम सम्पन्न गर्न सक्नुपर्छ भनेर भन्नुभएको छ। हो, त्यो तपाईहरुले भन्दै गर्दा त्यो कुरा जायज पनि हो, तर त्यसमा के कुरा हेक्का गर्न जरुरी छ भने चाहिँ राज्यले टेन्डर प्रकाशन गर्दै गर्दा टेन्डर निकाल्दै गर्दा चाहिँ जुन बजार मूल्यलाई आधार मानेर निकालेको थियो त्यो किसिमको बजार मूल्य अहिले रहेन। हो, त्यो बेला बजार मूल्यमा 2-4 रुपैयाँ तलमाथि हुन सक्थ्यो। निर्माण व्यवसाय पेशाले आफ्नो म्यानेजमेन्टलाई वेल म्यानेजमेन्ट गरेर त्यो जसरी पनि म्यानेज गर्न सक्थे। तर अहिले राज्यको जुन किसिमको मूल्य वृद्धि छ, जुन राज्यको नियन्त्रणभन्दा बाहिर छ। यस्तो अवस्थामा चाहिँ जति पनि आम जनसमुदायहरू हुनुहुन्छ उहाँहरूले पनि निर्माण व्यवसाय क्षेत्रलाई चाहिँ दबाब दिनु भन्दा पनि उनीहरूको मागलाई पनि के कस्ता छन् उनीहरूको अप्ठ्यारोलाई पनि बुझ्दिने कोसिस गर्नुपर्छ र जति पनि शासक वर्गहरू हुनुहुन्छ उहाँहरूले पनि चाहिँ व्यवसाय क्षेत्र भनेको हातेमालो गरेर जानुपर्ने व्यवसाय हो र जति पनि तपाईले बुझ्दै गर्दा चाहिँ राज्यको जति पनि बजेट खर्च हुन्छ, एक त पूर्वाधार विकासबाटै खर्च हुन्छ भनेको निर्माण क्षेत्रबाटै खर्च हुन्छ र अर्को चाहिँ कर्मचारी तन्त्र भनेको तलब बेसिसबाट खर्च हुन्छ। भनेको मतलब ठूलो बजेट परिणाम चाहिँ पूर्वाधार विकासमै खर्च हुने, जो भनेको नितान्त निर्माण व्यवसाय पेशामै खर्च हुने हो र व्यवसायीले नै त्यो पैसा बजारमा सरलीकरण गर्ने हो। हो, यस्तो अवस्थामा कस्तो स्थिति सृजना भएको छ भने चाहिँ बजार हेर्नुस् त, आजभन्दा 4-5 महिना पहिला चाहिँ डन्डीको मूल्य तपाईको 80-82 रुपैयाँ थियो, आज 130 प्लस पुगेको छ। बिटुमिन आजभन्दा 4-5 महिना पहिला 71-72 रुपैयाँ पर केजी थियो, आज बिटुमिन 120 रुपैयाँ प्लस भ्याट भएको छ आजको मितिसम्म। त्यस्तै तपाईको ग्याबिन जाली आजभन्दा 4-5 महिना पहिला 220-30 रुपैयाँ पर स्क्वायर पाइएको थियो, आज 310-15 पुगिसकेको छ प्लस भ्याट भनिएको छ हैन। तपाईको धेरै कुराहरु यसरी बढेको छ। तपाईको गाडी भाडा हेर्नुस्, गाडी भाडा सोचे भन्दा धेरै नै फरक छ किनभने पेट्रोलियमको पदार्थ बढेसँगै गाडी भाडा स्वाभाविक रूपमा बढ्ने नै भयो। त्यसले गर्दा कोही व्यवसाय पनि मर्नु हुँदैन र राज्यले पनि यो किसिममा प्रेसर क्रिएट गरेर चाहिँ यो काम गर्नै पर्छ, जसरी गर्नै पर्छ भन्ने त्यो किसिमको वातावरण क्रिएट नगर्दिनु होला। यदि त्यस्तो हो गर्नै पर्ने छ भने बजारको मूल्य अनुसार चाहिँ व्यवसायले चाहिँ त्यो मूल्य अनुसारको रेट दिन जरुरी देख्छु। यदि सकिदैन, हो नियम कानुनले गर्दा त्यो बजार मूल्य अनुसारको चाहिँ रेट दिन सकिदैन भने चाहिँ नेपाल निर्माण व्यवसाय महासंघले चाहिँ पछिल्लो केही समय 1 हप्तादेखि कार्यक्रम गरिरहेको छ। विभिन्न मूल्य वृद्धिका कुराहरू समस्या देखाइरहेको छ। कोभिडको कारणले गर्दा 2.5 वर्ष निर्माण व्यवसाय थलामा पर्यो। हुन त ओभरअल विश्व नै 2.5 वर्ष थलामा परिरहेको अवस्थामा चाहिँ निर्माण व्यवसायलाई चाहिँ जम्मा 6 महिना मात्रै टाइम थप गरियो। त्यसलाई चाहिँ अहिले निर्माण व्यवसाय महासंघले चाहिँ 1 वर्ष स्वतः रूपमा थप गरियोस् किनभने बजार मूल्य एकदमै चर्को बढिरहेको छ र चुनाव आउँदै गरेको चुनावमा व्यवसायका काम गर्ने मजदुरहरू पनि घर जानु हुनेछ। त्यो पिरियडलाई ख्याल मध्यनजर गर्दै र मूल्य वृद्धि पनि अलिकति कन्ट्रोलमा आउन सक्छ भन्ने हिसाबले चाहिँ 1 वर्ष म्याद थप गरिसकेपछि यदि त्यो थप गरिसकेको टाइममा व्यवसायीले चाहिँ काम गरेनन् भने चाहिँ त्यसपछि अगाडिको प्रक्रिया के हुन्छ राज्यले गर्नु होला भनेर चाहिँ निर्माण व्यवसायको माग गरिरहेको छ। हो, यी कुराहरू चाहिँ छन्। अर्को कुरा चाहिँ तपाईको के चाहिँ छ भने जति पनि टेन्डर अब प्रकाश हुँदै गर्दा यो मूल्य चाहिँ आजभन्दा भोलि भन्दा पर्सि यसरी तीव्र रूपमा बढ्ने नै हो भने चाहिँ बजार मूल्य चाहिँ वर्षमा 2 चोटि होइन 4 चोटिसम्म चाहिँ तपाईको मूल्य निर्धारण गर्नुपर्ने स्थिति देखिएको छ। 4 चोटि मूल्य निर्धारण गर्दै गर्दा के हुन सक्छ भने घटेको मूल्यमा पनि निर्धारण हुने भयो र त्यही किसिमको टेन्डर प्रकाशन हुने भयो र बढेको मूल्यमा पनि बढेको मूल्य आउने भयो र त्यही किसिमको टेन्डर प्रकाशन हुने भयो। हो, त्यो बिटमा कन्ट्र्याक्चुअल टेन्डर बिड गरेपछि आफ्नो रेट काम गर्न सक्छन्। कतिबेर के लाग्न सक्छ भने चाहिँ हैन यस्तो अवस्थामा बढेको छ भनेर विरोध गर्दै गर्दा चाहिँ तपाईले टेन्डर नहाल्दा पनि हुन्छ भन्ने छ। हो, टेन्डर नहाल्दै गर्दा हामीले एकपक्षीय रूपमा टेन्डर नहाल्न पनि सक्थ्यौं, तर नहाल्दै गर्दा राज्यले कुनै पनि अरु अप्सन फिचर्स नदिनु भएको हुँदा हामी कन्ट्र्याक्टर चाहिँ आफ्नो पेशा व्यवसाय क्षेत्रलाई चाहिँ टेन्डर प्रक्रियामा भाग त लिनु पर्यो किनभने यो हाम्रो रोजीरोटी नै त्यही छ। त्यसले गर्दा हामी टेन्डर प्रक्रियामा भाग लिएका छौं। हो, विगत केही समयमा चाहिँ अलिकति लो बिड पनि चर्को बढेको थियो, तर अहिले एकाएक 3 व्यवसाय
पूर्ण रूपमा धराशयी बनिसकेका छन्। मान्नुहोस् यो आर्थिक वर्षपछि केही व्यवसाय चाहिँ घर घडेरी हुँदैछन्, अधिकांश व्यवसाय घर घडेरी हुँदैछन्। धेरैजना व्यवसायहरू चाहिँ कालो सूचीमा आउँदैछन् र बजारमा व्यवसाय चाहिँ ल आएर काम गरिदिनुहोस् भन्ने पनि स्थिति सिर्जना हुनसक्छ। यसले गर्दा महासङ्घले जति पनि साना निर्माण व्यवसायको प्रतिनिधित्व जिल्ला क्षेत्र हुँदै महासङ्घसम्म पुगेर राष्ट्रिय भेलाले जुन कुराहरूलाई चाहिँ अगाडि सारेको छ त्यो कुरालाई चाहिँ राज्यले पनि मनन गरिदियोस् र सम्पूर्ण व्यवसायी साथीहरूले चाहिँ आफ्नो ठाउँबाट चाहिँ महासङ्घको सर्कुलेसनलाई कुरिदिनु होला। तपाईँको आफ्नो समस्याहरू छन् भने जिल्ला सङ्घलाई जानकारी गराउनु, जिल्ला सङ्घले चाहिँ आफूले गर्न सक्ने कुरो आफूले गर्नेछ, नभए प्रदेश महासङ्घलाई गार्नेछ। प्रदेश महासङ्घबाट पनि काम हल हुन समस्याको समाधान हल हुन सकेमा चाहिँ निर्माण व्यवसायी महासङ्घमा जानेछ। महासङ्घले समस्याको समाधान गर्ने हामीले अपेक्षा गरेका छौँ। अहिलेको नेतृत्वले त्यो किसिमको हामीलाई आश्वासन दिएको छ, त्यसले गर्दा हामीले महासङ्घलाई पनि घचघचाउनु पर्ने हुन्छ। जति पनि बजारमा देखेका यावत समस्याहरू जति सक्दो छिटो समाधान होस् भन्दै भिडियो अन्तिमसम्म हेरिदिनु भयो। भिडियो कस्तो लाग्यो, भिडियोमा केही कुरा कमेन्ट प्रतिक्रिया दिन चाहनुहुन्छ भने चाहिँ कमेन्ट मार्फत दिन नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।